Strabro. Ha ha ha. Hey, what's up? I'm absolutely fine. Welcome to Zoom. I want daily side links. My one daily side links. Ora side links. One. I was so daily like here. I go on the. I go so that. Koi like I'm di bang. I'm chali. One. Just so my column. So chali. I go on. So much. Timi mere u banna po anumati chahinchha ta timilai maya garna ta anumati chahidaina ni maya re sahi ho tyo ni ho kasale kasalai maya garna ta anumati chahidaina jasto mere u bhanera agcha agcha ta bhanna matra anumati chahine ho yo sari ta sari man paryo aba hajur ko facebook ma request par maile bujhina yo sari something ke thiyo माया भन्नुभएको छ हजुर नमस्ते स्वागत छ भाग्यलाई दोस्ती र ढुङ्गाको पूजा गर्दै नबस कर्म भगवान् र परिश्रममा भाग्य ढुकेको छ मलाई पनि यस्तो मलाई यस्तो यस्तो यस्तै क्रिएटिभ हुन मन छैन जस्तो मैले जस्तो पूजा जस्तो यस्तै राम्रोसँग क्रिएटिभ छैन अझै आरू ठकुरी भन्छ नो आइएम नट है म चाहिँ बाहुनी हो है एकदमै बाहुनी हो अहिले चाहिँ मेरो फेस यस्तो हुँदै गएर छकुरी जस्तो बट म चाहिँ बाहुन हो है हो तिमी ऋतु भाडा बोकेर हिँड्यो हिँड्यो भन्दैमा माग्ने हिँडेको नसम्झिनु सबै कुरा दिएर फर्केको पनि हुनसक्छ नाकै नाक हेर्दा हुन्छ म सुन्नु चुचो खतम नाकै एउटा गुनासो रह्यो जिन्दगीसँग उसको झुठो प्रेम झुठो भयो कि क्या हो एउटा गुनासो रह्यो जिन्दगीसँग उसको झुठो प्रेमको लागि गुमाएँ आफूलाई माया गर्नेहरू पनि नमस्कार दिदी कतादेखि हुनुहुन्छ भन्नुभएको छ नमस्ते म त यति भन्छु नाक चुच्चो रे ठिक चुच्चो पनि छैन थेप्चो पनि छैन बाहुन खालि छ है बाहुनीले नाकै हेर्दा थाहा हुने चिची चिची रहेछन् होला पक्कै बाहुनी बल्ल मेरो लाइन पढेर मुस्कुरायो आजलाई काफी भयो जिन्दगीको यात्रामा बाटो कहाँ सकिन्छ र गन्तव्य त त्यही हो जहाँ सास रोकिन्छ वाह सो नाइस म यस्तो देख्नु भयो म त के भइसक्थेँ स्वस्तानी कथा भन्नु त भन्नु न के एक अध्याय मलाई नै म स्वस्तानी कथा पढ्दिनँ किनभने काठमाडौँ पढ्ने गरेकै छैन नाक त मगर छ नै छैन हो मगर यस्तो पनि उस्तो नभन्नु न मन दुख्दो रहेछ भाइ मेरो ढकाल हेलो निरुजी सन्चै हुनुहुन्छ वा वा एकदमै राम्रो लेख्नुहुँदो रहेछ पूजाजी हजुरले मलाई धेरै खुसी लाग्यो दुई दिन होस् या दुई वर्ष वचनको पक्का हुनुपर्छ पर्खाइ त सात जुनीसम्म पनि गर्न सकिन्छ तिमी पोएम पढ्दैछौ म तिमीलाई पढ्दैछु रे वाउ यो पनि राम्रो छ है त राशिषी हाई के छ खबर नानु कताबाट हो हजुर म यतैबाट बसिरहेको छु घर काठमाडौँबाट बोल्दैछु है म समीर खान हाई हेलो दिदी भन्नुभएको छ हेलो भाइ हेलो बेब खाना भइसक्यो रे लजाको राम्रो देखिन रहेछ रे त्यो भए अहिले उहाँ लेट नगर राम्रो थियो तिमी साई पोएम पढ्दैछु अनि म तिमीलाई पढ्दैछु के छ अनि भन्नुभएको छ सुमन कार्की हजुर म एकदमै ठिक छु हजुर सन्चै हुनुहुन्छ सुमनजी सृष्टि दाहाल हेलो सृष्टि याद आउने बाटोमा किन छ चक्काजाम नभएको तिम्रो मात्रै हो मायाको पुनर्विराम नभएको रे मिहिनेत गर्न छाड्नुहुन्न नभएसम्म मैले तबसम्म साथ दिन्छ जबसम्म तपाईँमा आत्मविश्वास रहन्छ त्यो एब्सोल्युटली राइट विनोद छेत्री ब्युटिफुल भन्नुभएको छ धन्यवाद विनोदजी तारिफको लागि
साँच्चै आज धेरै पछि लाइभमा आउनुभयो नि नै म लगातार 3-4 दिन भइसक्यो म लगातार लाइभमा आएको छु ल अब 1 आवर त्यो लाइभ बस्छु अलिक बिस्तारै गर्छु हेलो डियर भन्नुभएको छ खत्रीजीले हेलो नमस्कार दिप्याक दिनु न प्लिज भन्नुभएको छ दिनु न प्लिज भन्नुभएको छ हस् हजुर हस् यस यो फ्राइडे चाहिँ मेरो नयाँ गीत आउँदैछ तिम्रो याद भन्ने सुरुवात त घरकैले गर्छन् सफल उही नै हुन्छ जसले परिणामलाई अन्तिमसम्म लिएर जान्छ कुन ठाउँको बाहुनी पऱ्यो म चितवन लुकिङ सो क्युट थ्याङ्क यू म यस्तो क्युट देखिरहेको छु म झनै बैलाग देखिरहेको जस्तो लाग्छ उहाँ पनि भित्र बसेको छ मेरो कके भएको छ धर्मेन्द्र गुप्ता नमस्कार धर्मेन्द्रजी स्वागत छ हजुरहरू सबैजनालाई नमस्कार रुमिला गौतम हेलो दिदी भन्नुभएको छ हेलो आई लभ यु रे हो र वा हो थ्याङ्क यू सो मच फर यु लभ विकास घिमिरे हाई ब्युटिफुल चेली दर्शन भन्नुभएको छ नमस्ते अनि यही फ्राइडे चाहिँ मेरोसँग आउँदैछ तिम्रो यहाँ सबैजनाले लाइक कमेन्ट गर्नुपर्छ कस्तो भएछ भन्नुपर्छ एकचोटि गाइदेऊ न तिम्रो गीत भन्नुभयो नयाँ गीत तिम्रो नयाँ मेरो नयाँ गीत तिम्रो याद बढ्दै जान्छ अनि समथिङ गजल टाइपको छ मैले मलाई मेरो लिपसिङ थिएन नि त्यही भएर मलाई खासै गीतहरू याद हुँदैन उसले चाहिँ तर अहिले गीत भन्यो भने फेरि त्यतिखेर के होला कस्तो सङ्ग होला भनेर त्यो खुल्दुली रहँदैन क्युरिटी रहँदैन सो अब आउँदैछ होइन सबैजनाले हेर्नुपर्छ सबैजनाले हेर्नुपर्छ है सबैजनाले हेर्नुपर्छ फ्राइडे आउँदैछ सबैजनाले हेरेर कस्तो भएको छ भनेर सबैजनाले कमेन्ट गर्नुपर्छ र म युट्युबमा गएर सबैजना कमेन्ट रिप्लाई दिनेछु आई एम ए बिग फ्यान दी थ्याङ्क यू सो मच रुमिला थ्याङ्क यू हजुर कहाँबाट भन्नुभयो धर्मेन्द्रजीले अहिलेसम्म काठमाडौँबाट बोल्दैछु हार्डली वेटिङ फर यु न्यू म्युजिक भिडियो थ्याङ्क यू सो मच खत्रीजी मैले हजुरलाई चिन्दिनँ तर हजुर सत्य आउनुहुन्छ खुसी लाग्छ सपना देखाउने रातहरू भन्दा आँसु देखाउने मान्छेहरूको हातको हुन्छ नि त्यहाँ मैले भोगेको कुरा हो यो त निन्द्राले तिम्रो आँखा लट्ठ छन् तिमीलाई देखि यो मन मख छन् रे हेलो बुनु के छ खबर सन्चै हुनुहुन्छ हजुर धन्य एउटा सास फेर्न काममा समथिङ के अल्छी लाग्दैन र मात्र आजसम्म त्यो अन्जनाजी समथिङ के भनिदिनु हुन्थ्यो है दिदी प्लिज प्लिज वाट इज प्लिज के गरौँ मैले के गरौँ भन्नुहोस् त प्लिज भन्दै हुनुहुन्छ अघिदेखि हेलो राम्री मान्छे के छ खबर हजुर म एकदमै ठिक छु थ्याङ्क यू सो मच खै त लाइभलाई सेयर गर्नुभएको सबैजनाले सेयर गरिदिनुहोस् न प्लिज लाइभलाई तिमीलाई देखेपछि राम्रो राम्रो सपना देखिन्छ नि त भन्नुभएको छ र किन जस्तो मसँग लिरिक्सहरू छन् सायद हजुरलाई कामला आउला भन्नुभएको छ उहाँ हजुर आफै पनि लिरिक्स लेखेर कम्पोज गर्न दिन सक्नुहुन्छ भिडियोहरू चाहिँ धेरै राम्रो बनाउनुहुन्छ है बुनुले भन्नुभएको छ जस्तो राम्रो भिडियो बनाउन सकेकै छैन हजुरको सङ अलिकति सुनाउने हो भन्नुभएको छ हाम्रो सङ तिम्रो याद बढ्दै जान्छ अनि पिउँदै जान्छु नसाले हो नसाले चढ्दै जान्छ अनि पिउँदै जान्छु मलाई खासै राम्रोसँग आउँदैन बट ए भएको पनि छैन मैले गाएको है यो गीत मिलेको छैन मलाई गीत गाउन आउँदैन क्या बट सङ चाहिँ मैले गाएको भन्दा हजारौँ गुणा राम्रो छ सो हजुरहरू चाहिँ यसको लागि धेरै म चाहिँ धेरै आशावादी छु यो सङको सङलाई लेखेर अब हजुरहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ एकदमै स्टोरी बेसमा बनाएको छ राजा क्विन किङ क्विनको एकदमै स्टोरी बेसमा छ सो हजुरहरू सबैजनाले हेरिदिनुपर्छ एसरा रानीको हेयर स्टाइलमा धेरै राम्रो देखिनुहुन्छ त्यो म पनि पुरै एसरा रानीकै हेयर स्टाइल बनाएको छु मैले त्यो अब आउने सङमा पनि पुरै राजा रानीकै बेसमा बनाएको छु बनाएको बनाउनु भएको छ सबैजनाले होइन आँखाभित्र पीडा बोकी हाँस्न मन लाग्दो रहेछ नयनहरू टक्राएर मनमा माया जाग्दो रहेछ भन्नुभएको छ
यो चाहिँ थाहा छैन किनभने मैले मसँग यस्तो भएको छैन आजसम्म. छ छ धेरै राम्रो छ हजुर भन्नुभएको छ. धन्यवाद हजुरहरू सबैजनालाई. अब जुन आउँदैछ सङ्ग सबैजनाले तपाईँको भिडलाई बस्ने मानिस छैन टिकटकमा लगाएर लाइक कमेन्ट आउँदैन हजुर भन्नुभएको छ. मैले बुझिनँ हजुर के भन्दै खोज्नुहुन्छ. अन्जना रानीको राजा को होला भन्नुभएको छ. अन्जना रानीको राजा चाहिँ पर्सि आउँदै हुनुहुन्छ हामी राजा रानीको जोडी. सन्तोषी के दिदी हजुर के छ भन्नुभएको छ. ठिक छ हजुर मैले त एकदमै ठिक छु के हुनु होइन. मैले अब सबैजना फ्यान भएँ म तिम्रो फेसबुकमा मेसेज गरेको छु रिप्लाई दिनु ल भन्नुभएको छ आशिषीले. हस् हजुर तर यो फ्यान चाहिँ नभन्नुहोस् म स्टार होइन फ्यान हुन चाहिँ. हजुर मलाई मनपर्नुहुन्छ समथिङ यस्तै के अब त्यो फ्यान फ्यान हुनु र धेरै फरक जस्तो लाग्छ मलाई. दि मैले भनेको हुने भए त म हजुरलाई लगेर सिधै नारायण गर मैले बुझेन गएर राजा बनेर बस्दिन्थेँ के गर्नु भन्नुभएको छ. द्याट इज नट पोसिबल. इट्स ओके दी पहिलो भेटमै यति धेरै यादहरू आउन थाल्यो बन्धनमै बाँधे पनि यो मन. रानी मैया राधे राधे भन्दैछ नेपाल सरकारजीले. हजुर नमस्कार राधे कृष्ण हजुर सन्चै हुनुहुन्छ. यो अनुहारलाई टिभीमा हेर्न पाउने भयो खुसी लाग्यो भन्नुभएको छ. अस्ति मेरो नयाँसँग हेर्नु भएन आइसक्यो रिलिज भइसक्यो त. दि मेरो ड्रिम हो हजुरको ब्याग पाउने भन्नुभएको छ. म कस्तो समय खा आज भएको राम्रो भएको छ हजुर म ब्याग दिँदिनँ है भोलि आउनुहोस् के थाहा भोलि कसले देखिएको तर लाइफ इम्पोसिबल भन्न भनेको त केही पनि छैन तर कतै न कतै गएर कोही न जोसँग बोल्दिनँ भनिन्छ त्योसँग भेट त अवस्था नै हुन्छ. हामी त्यतिर त बस्छौँ भेट नहुने त कुरा नै हुँदैन जस्तो लाग्छ मलाई. हेलो मिस कुई भन्नुभएको छ. बात तिम्रो नयाँ सङ्घ कुन हो र भन्नुभएको छ. नयाँ सङ्घ चाहिँ अब आउँदैछ तिम्रो याद भन्ने पर्सि फ्राइडे रिलिज हुँदै मलाई त. अनि मेरो त्यो जुन अस्ति रिलिज भएको सङ्घको बायो चाहिँ लिङ्क चाहिँ बायोमा छ है. हेलो नम्रता मेरो फुली नै भाँचियो क्या हिजो होइन त्यो कस्तो खाली खाली देखिरहेको छ त्यहाँ पनि. हेलो गीताजी म राजा बन्न प्राय पाएँ त साँच्चु नै तिम्रै हुन्थेँ भन्नुभएको छ. जसको हुनुहुन्छ उहाँ हजुरको क्विन नै हो सोच्नु होला है. हजुर ठिकै छु नम्रता म सन्चै छु. तिमीलाई नै भनेको अन्जना भन् दुइटा पछाडि यो दुइटैमा दुइटै मलाई एकदमै प्यारो छ दुइटै होइन. यो चाहिँ मेरो कति 19 बर्थडेमा दिदीले दिनुभएको थियो. अनि यो चाहिँ मेरो 22 इयर्स हुँदाखेरि दिदी नजरले दिनुभएको थियो. खाना खानुभयो भन्नुभएको छ. हजुर खाना खाइसकेँ. नमस्कार कि गिरिधर साई. हेलो गिरिधरजी हजुर लौ आयो है गोर्खाली भन्नुभएको छ. हजुर नमस्ते. म हजुरको लाइफमा बसेर जिन्दगी आफूले लेख्न नसकेको र अरूले देखेको त नबुझेको किताब जस्तै हो. एब्सोल्युटली इन्ट्रेस्टिङ टपिक भयो. सबैजनाले पढ्छन् इन्ट्रेस्टिङ टपिक छैन भने कसैले पढ्दैन. मेरो ब्याचलर क्लियर भइसक्यो आकाशी. अब मेरो मास्टर जोइन गर्ने बेला भइसकेको छ.
आरामै हुनुहुन्छ भन्दै हुनुहुन्छ गीताजीले. हजुर म ठिक छु गीताजी, थ्याङ्क यू सो मच. साँच्चै हो रहेछ, मान्छेले आफ्नो जरुरत पुरा गरेपछि व्यवहार र कुरा गर्ने तरिका दुवै बदल्न थाल्ने रहेछ. थ्याङ्क यू सो मच सविताजी. हेलो नानु, गुड आफ्टरनुन, अनि धेरै माया भन्नुभएको छ. थ्याङ्क यू सो मच सविता पाण्डेजी, हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै माया. कस्तो राम्रो ठाउँ तिम्रो रे. थ्याङ्क यू सो मच अतिथि रोजको लागि, हजुरलाई धेरै धेरै धन्यवाद मलाई गिफ्ट दिनुभएकोमा. धन्यवाद. घर कता हो बहिनीको भन्नुभएको छ. घर कता हो बहिनीको, बहिनीको घर चितवन हो नि हजुर. घर कहाँ हो नि भन्नुभएको छ. मेरो घर चितवन हो हजुर. हेलो सन्तोष ढुङ्गानाजी, हेलो नमस्कार. हाम्रो गरिमा शर्मा, हेलो दी भन्नुहुन्छ. हेलो नमस्कार गरिमाजी. धुर्बेलाई चिन्नुहुन्छ भन्नुभएको छ. को धुर्बे? चिन्दिन नानु. हजुर कति राम्री नानी, बोली पनि त्यस्तै मिठो. थ्याङ्क यू सो मच. म चितवन आउँदैछु घुम्न. म चितवन बस्दिनँ तर चितवन कुन ठाउँ भन्दैन. चितवन ज्यामिरे हो मेरो घर. गाह्रो भएछ त सर नानी, सुत्ने होइन, सुत्छु अब. हजुर धेरै राम्रो हुनुहुन्छ. त हात्ती हो निकुञ्जको भन्नुभएको छ, मैले बुझिनँ. ए त्यो यहाँ कस्तो हँसाउनु भयो. तिम्रो आँखा यसरी टोलाइरहेका छन् लाग्छ तिमीमा, बिना तिमी बिना म देखि म बिना मैले बुझेँ. यस्तो अलिकति भयो, मैले बुझ्दै बुझिनँ क्या. मलाई ट्राइड होइन, म चाहिँ कोसिस गरेर आएको छु. अनि खराब छ कि तिमीले पढ जस्तो देख्छु. म्यासेज भइभ्यायो. आई 22 इयर्स ओल्ड, म्यासेज भइसकेको थियो. नाना राम्री हुन्छ किन नेपालमा जन्मेको. बिपी खड्का, हेलो बिपीजी, नमस्ते, स्वागत छ हजुरलाई. सबैजनालाई स्वागत छ. अनि हजुरको भिडियो हेर्दा हजुर कस्तो मजाले बोल्नुहुन्छ जस्तो लाग्दैन. त्यो हजुरको भोइस स्विट. थ्याङ्क यू सो मच. बिस्तारो पढ न बुझ्छौ भन्नुभएको छ. कता कता कताबाट हुनुहुन्छ हजुर? म चाहिँ काठमाडौँबाट बोल्दैछु. अब चाहिँ मेरो नयाँ मेरो भिडियो आउँदैछ फ्राइडे, तिम्रो याद भनेर सङ्ग आउँदैछ, सङ्ग रिलिज हुँदैछ. सबैजनाले हेरिदिनु होला, सबैजनाले कमेन्ट गरिदिनु होला. यस्तो भयो है अन्जना भन्नु होला. मैले स्टोरीमा पनि राखेको छु, टिकटकको स्टोरीमा पनि त्यसको त्यो सानो पोस्टर राखेको छु. पोस्टर हजुर कस्तो राम्रो दिदी. दिदी एनी टिप्स भन्नुभएको छ. चेरी ब्लस टिप्स चाहिँ केही पनि टिप्स छैन. म जस्तो केयर गर्दिनँ आफ्नो स्किन र हेयरको लागि, जस्तो केही पनि केयर गर्दिनँ. बट सबैजना नेचुरली राम्रै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई. नराम्रो कोही नै हुँदैन जस्तो लाग्छ. हजुरले आफूले आफूलाई राम्रै सोच्नु भयो भने चाहिँ राम्रो लाग्नुहुन्छ है. सबैजना राम्रै हुनुहुन्छ है. पोजिटिभ वेबाट सोच्नु पऱ्यो. के छ काली, घर कता हो भन्नुभएको छ पवन चावला गाईजीले. हजुर मेरो घर चितवन हो नि. यदि लड्यौ भने आफै उठ्ने हिम्मत राख, मान्छेले झरेको पैसा उठाउँछन् तिमीलाई होइन. तर एक्टिङ र मुस्कान त दामी छ है भन्नुभएको छ र. धन्यवाद कि भाइ हजुरको. मैले त गरेको मैले हजुरहरू गरेको छैन, मैले जसँग एडिटेड छु रे. हाई क्युटिसिस, खाना भयो हजुर? खाना भइसक्यो हजुरजी, हजुरले खानुभयो. ओके एभ्री वान, थ्याङ्क यू सो मच सबैजनालाई. अब चाहिँ मेरो काम छ अलिकति. अनि सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु. सबैजनाले लाइक कमेन्ट सेयर फलो गरिदिनु होला. मैले भर्खर पनि भिडियो पोस्ट गरेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ. दर्शन अनि नमस्ते मेरो मनको मान्छे, मेरो धेरै मनपर्ने टिकटकर. थ्याङ्क यू सो मच विकास पुजी. आ, आ,
मैले बुझिनँ मेरो नानीले हजुरलाई कस्तो मन पराउँछ भनेर. थ्याङ्क यू सो मच प्रश्नजी. ढोकामा पनि सुहाउने, ढोकामा पनि सुहाउने, ढोकामा पनि सुहाउने, राजदरबार पनि सुहाउने सिस्टर भन्नुभएको छ. जब टाढा छोडेर लाइभ इन गरेर भनेर यसरी आज सायरी लेखेर रमाइलो भयो. अँ खुसी लाग्यो मलाई. लाग्छ तिमी छुची छौ नत्र कि त तिम्रो आँखा लोभी छन्. छुची छौ तिम्रो आँखा लोभी छन् भन्नुभएको छ. मेरो आँखा लोभी छन्, मेरो आँखा बरु अलिकति मेरो आँखा कस्तो छ भनेर तिनजनाले एक्सप्लेन गर्नुहुँदा चाहिँ मेरो आँखा चाहिँ अलिकति टोलाएर टाइपको दुई प्याक लेखे जस्तो टाइपको छ. मलाई किन हो फलो ब्याक दिनुभएको, मलाई मन दुख्छ होइन समथिङ यस्तै भन्दै हुन्छ. मैले हजुरलाई नचिनेर होला विकासी, त्यही भएर नै होला मैले नचिनेकन फलो ब्याक दिँदिनँ क्या. दिदीलाई बिरामी जस्तो देखिरहेको छ, म समथिङ यस्तो बिरामी देखेँ. म घरमा जाँदा केही पनि यस्तो लगाएर बस्दिनँ नि त. अनि त्यही भएर होला. मलाई नमस्कार महारानी भन्दै हुनुहुन्छ. यादव राजा राजा रानीजी भन्दै हुनुहुन्छ. नमस्कार. एनिवे एभ्रीवान, सबैजनालाई गुड नाइट, शुभरात्रि, सबै कुरा शुभ रहोस्. भोलि हामी फेरि भेट्नेछौँ दिउँसो, अथवा दिउँसो पनि आउँछु म त लाइभ, अनि बेलुका पनि लाइभ आउनेछु. अन्त टिकटकलाई पुरा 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 समय दिने मैले गरेको छु. हजुर बुझा, अझै तिम्रो आँखा न साह्रो छ, हेर्दा नै झ्याप फरक सिखा छैन. अलिक दुई प्याक लिएको जस्तो मेरो आँखा छ. सबैजनाले त्यस्तै भन्नुहुन्छ मलाई. ईश्वरको आँखाको हाँसो नै सबैभन्दा राम्रो हुने भन्नुभएको छ. विवश के छ नानी, हल्का भएर ठिक छ दाई. खाना खायो तिमीले, लिरिक्स सेन्ड गरिदिन्छु. मेरो दिदी राम्रो राम्रो भिडियो अझै हेर्न पाऊँ. थ्याङ्क यू सो मच. जाने बेला आइपुगे कि अब म आज. अँ मेरो जाने बेला भइसकेको छ. नमस्कार दृश्यजी. हेलो नमस्ते मुहार भन्दै हुनुहुन्छ. नमस्कार मुहार, के छ खबर? हजुर म एकदमै ठिक छु दृश्यजी, धन्यवाद. यस फ्राइडे चाहिँ मेरो नयाँ म्युजिक भिडियो तिम्रो याद रिलिज हुँदैछ. सबैजनाले हेरिदिनु होला, कमेन्ट गर्नुहोला. कता छु आजकल? म काठमाडौँ नै छु. नमस्कार मुहार भन्नुभएको छ दृश्यजीले. हजुर नमस्कार. धेरै मोबाइल नजिकबाट नहेर्नु है, आँखा कमजोर हुन्छ, आँखाको पानी छुट्दै जान्छ. आइपुरु जाने बेला मेरो दर्शन लिएर जानु न त. ओके थ्याङ्क यू सो मच सबैजनालाई, धेरै धेरै धन्यवाद. हामी भोलि फेरि भेट हुनेछौँ. सन्दीप नेउपानेलाई चिन्छौ? नाइ चिन्दिनँ सन्दीपजीलाई, को हुनुहुन्छ? उहाँको लाइट पढ्ने मन लाग्दैन. र हेलो नानु भन्दै हुनुहुन्छ. हेलो नमस्कार, किन यसै पनि नगरेको मेरो रिक्वेस्ट भन्नुभएको छ दिपेन्द्र राज सुवेदीजीले. म जाने बेला भइसकेको छ. म नि काठमाडौँमै छु, तर किन दिदीले सात समुद्र पार जस्तो लाग्छ हौ भन्नुभएको छ. मोडल भन्नुभएको छ. ओके दिदी गुड नाइट, बाई, सी यू. पूजाजी म दिनेछु है हजुरलाई ब्याक. ओके थ्याङ्क यू सो मच सबैजना, बाई, टेक केयर, गुड नाइट. सबैको रात शुभ बित्नु.